det der tog, der snart man tager fast attention, men det skal ikke være meget, man lader gå bare lidt op og hjulet, der er jo kendt, og tager de tanken der i, og der er der different, der på den stavlen kan de gøre det, der er top til at gøre det, गांव पालिका नगर पालिका तथा वडा स्तरमा शब्दले आन्दोलन समिति निर्माण गरी आवश्यक कार्यहरू अगाडि बढाउने नेपाल सरकारले यो मन्त्रालयलाई निर्देशन दिए। राहत रकम प्रति व्यक्ति प्रतिदिन 270 ज्यादै कम भएकोले तुरन्त रकम वृद्धि गरी नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिए। बाढी र पहिरोको क्षतिको विवरण सार्वजनिक गरी पुनर्निर्माण र पुनर्स्थापनको कार्य तत्काल अघि बढाउने नेपाल सरकारले निर्देशन दिए। पुगेको छैन त लक्ष्य एउटा संघ संस्थाले लान्छ भने यो ठाउँमा पुगेको छैन यो ठाउँमा चाहिँ लानु पर्यो होइन भने तिम्रो राम फर्कौ भन्न सक्नु पर्यो नि। तत्काल अहिलेसम्म पनि कति भएको नै डाटा खै कुन जिल्लामा कति क्षति भयो भने त त्यहाँको विपद व्यवस्थापन पनि काम हो नि सिडिओ डिएसपीको पनि काम हो नि खै गृह मन्त्रीज्यू त्यो डाटा अनुसार हाम्रो यो समितिमा हजुरले यो यो जिल्लामा पशुपन्छी यति कृषिजन्य जुन खेतीयोग्य जमिनको क्षति यति भनेर त्यो सबै डाटा अहिलेसम्म त आइपुग्नु पर्ने हो नि केवल सरकारको काम त त्यो हो नि त यसले गर्दा यतातिर ध्यान जानको लागि म अनुरोध गर्दछु हामीले हात उपलब्धता हुनुपर्ने बेला हुनु किन पीडा भोगिनेलाई मात्रै थाहा हुन्छ कि हामीले त पीडा भइरहेको छैन भूकम्पको पीडा मात्रै भइरहेको छ तर बाढीको पीडा चाहिँ जसले भोगिरहेछ उहाँलाई थाहा हुन्छ अब खान पाएको छैन सुत्न पाएको छैन रोगले अब चाकिराखेको अवस्था छ त्यसो भएको हुनाले चाहिँ अलिक व्यवस्थित चाहिँ नि राहत वितरण भएन उपचारको व्यवस्था भएन भन्ने चाहिँ नि लागिरहेको छ गृहमन्त्रीजीलाई फेरि पनि म ध्यान आकर्षण गर्न चाहन्छु एकद्वार प्रणाली अप्नाउनु भन्दा ठिकै छ तर विभिन्नले दिन चाहेको सहयोगलाई रेकर्ड भएन भनेको त्यसको लागि एउटा जिल्ला जिल्लामा चाहिँ सिडिओ कार्यालय छ जिल्ला सङ्घीय समिति छ महिला विकास कार्यालय छ जनप्रतिनिधिहरू छन् अनि जहाँ जनप्रतिनिधि निर्वाचित छैन त्यहाँ चाहिँ अब अरू जनप्रतिनिधि जन अब मतलब राजनीतिक दलको प्रतिनिधि पनि होला कम्तीमा पनि त्यसको एउटा संयन्त्र बनाएर अरूहरूले ल्याएको पनि राहतलाई चाहिँ दर्ज गराएर सिडिओ कार्यालय अथवा चाहिँ त्यो संयन्त्रभित्र दर्ज गराएर जहाँ जहाँ चाहिँ पुग्न नसकेको त्यो ठाउँमा पुर्याउन सकेको भने राम्रो हुन्थ्यो।